on its tentacle, हैन, then using them as leg, हैन, this is known as अब leg आइसक्यो भने obviously walking. So walking हो भनेपछि 1 को आन्सर के हुने हो त हाम्रो walking C हुने हो. पहिलाको लिंकबाट पहिलाकै लिंकबाट आउनु पर्यो सबैजना है. ल क्वेशन मैले अम्बिका मैले क्वेशन ग्रुपमा पठाइछु है. तिमी ग्रुपमा छैनौ भने ल ठीक छ मैले फेरि पर्सनली नै पठाइदिन्छु हेर त. अरु पनि क्वेशनमा भएको छ भने भन है. अन्जु सुजाता मैले सबै ग्रुपमा क्वेशन पठाइछु. ग्रुप वार्ड क्लास ब्याच सेकेन्डमा हेर त. ग्रुपमा क्वाड क्लास ब्याच सेकेन्डमा हेर न है. अनि कसरी मतलब यो छुट्यो कसरी छुट्यो मैले त्यो क्वेशन त पठाएको ल बिहानै पठाएको. हिजो राति क्वेशन आइसक्यो त त्यही राति पठाएर पनि हजुर हजुरले उता क्वाड क्लासमा हाल्दिनु होला. यता क्याश कोर्सबाट पनि जोइन गर्नु के. क्याश कोर्समा चाहिँ छैन यो क्वेशन. ल मैले सबैलाई क्वेशन पठाइसके है. आज आनन्दको क्लास हुँदैन त. आज हुँदैन. ल अब क्वेशन नम्बर सेकेन्ड अनिता पाण्डेले पढाउ. जना अलिकति एक्टिभ हौ के प्रोएक्टिभ हौ न. पढ त. A group of nidoblasts is called. ग्रुप अफ निडोब्लास्टिस मा बन्ड छ, एग्रिगेसन छ, अनि क्लोन छ, ब्याट्री छ हैन. यसको आन्सर ब्याट्री नै हो. भनेपछि 2 को डी हुने भयो हाम्रो है ब्याट्री. 3 नम्बर लार्जेस्ट नेमाटोसिस्ट अफ हाइड्रा इज कुनलाई आन्सर भन त. इसको पेनिट्रेन्ट है. फोर नम्बर ल. हाइड्रा रिकग्नाइज इट्स प्रे बाइ हैन कसरी गर्छ भन त. हाउ डज इट रिकग्नाइज. कसरी आउँछ यो कुरा एनीवन. Chemical secreted by prey. केमिकल सिक्रेटेड बाइ सर्टेन उसको प्रेस छ हैन. उसले फिड गर्नेवाला छ उसको केही पनि केमिकल है. अब त्यो सक्यो अथवा इभन बडीबाट केही सक्यो. सो यसको प्रोपर आन्सर के हुन्छ 4 को हाम्रो आन्सर हो सी. केमिकल सिक्रेटेड बाइ देयर प्रे है. त्यसपछि अ सिंगल म्याच्योर हाइड्रा हैन. सिंगल म्याच्योर हाइड्रा कन्सिस्ट अफ one testis. र त हाइड्रा हामी सम्झौँ त. हाइड्रा सपोज यस्तो बनायो भने दिस इज हाइड्रा हैन. यता टेन्टाकल्स पनि हुने भयो हैन. भनेपछि टेस्टिसहरु र त यहाँ चाहिँ टेस्टिसहरु कोनिकल शेपमा न्युमरस टेस्टिस थियो. मेनी टेस्टिस थियो तर ओभरी एउटा मात्र थियो. सो यसको आन्सर के हुने भयो त 5 नम्बरको आन्सर हुने भयो हाम्रो 5 को सी. 1 ओभरी एन्ड सेभरल टेस्टिस हैन. अब हेर यसबाट हामी रिप्रोडक्सन अफ हाइड्रा हामी रिभाइज गरौँ. एकदमै इम्पोर्टेन्ट. हाइड्राको कुरा गर्दाखेरि के हुन्छ त कोनिकल टेस्टिस कोन जस्तो हैन. कोनिकल टेस्टिस त्यसपछि ओभरी हैन. अनि हाइड्रा हैज गट बोथ टाइप अफ reproduction. That is one asexual reproduction अनि अर्को सेक्सुअल रिप्रोडक्सन. असेक्सुअल मा बर्डिङ के बर्डिङले गराउँछ हैन. त्यति इम्पोर्टेन्ट क्वेशन यहाँबाट बन्दैन. सेक्सुअल रिप्रोडक्सन बुझ्नु. सेक्सुअल रिप्रोडक्सन सबैले मनमा नै सम्झ त के थियो त. सबसे पहिला कुरा
हर्माफ्रोडाइट हुन्छ द्याट मिन्स मेल रिप्रोडक्टिभ अर्ग्यान एउटै अर्ग्यानिजम एउटै बिङमा आउनु इज कल्ड हर्माफ्रोडाइट है हर्माफ्रोडाइटलाई हामी मोनोइसियस भन्छौँ कि डाइएसियस भन्छौँ मोनोइसियस है भनेको एउटैमा दुईटै रिप्रोडक्टिभ सिस्टम डाइएसियसमा दुईटामा दुईटा पश्चात अब एउटैमा छ भन्दैमा यहाँबाट टेस्टिसबाट सर्टेन ग्यामेट्स आएर यहाँ फ्युज हुने होइन देयर टेक्स प्लेस है क्रस फर्टिलाइजेसन हर्माफ्रोडाइट एउटा कुरा बुझ्नु पर्यो त्यसपछि क्रस फर्टिलाइजेसन गुड अर्को कुरा बुझ्नु पर्यो है एउटा र अर्को फेरि अर्को हाम्रो हाइड्रामा चाहिँ फर्टिलाइज हुने हो हैन यहाँको कोनिकल टेस्टिसबाट गयो सो क्रस फर्टिलाइजेसन हुन्छ अनि हाइड्राको डेभलपमेन्ट चाहिँ इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ त्यसपछि अर्को कुरा बुझ्नुपर्छ यहाँ चाहिँ सेल्फ फर्टिलाइजेसन किन नभएको होला टेस्टिस यत्रो चार जना छ हैन जति पनि चारजना मैले भने and that process is called that there is certain term for this prot-androus भनेको androus भनेको हैन मेल androus याद गर न हैन सो prot-androus भनेको पहिला चाहिँ यसको मेल गोनाड्स टेस्टिस पहिला म्याच्योर हुन्छ and hence that is there takes place cross fertilization reply or fertilize गर्छ and this is about the reproduction system of life है ल भनेपछि क्वेशन नम्बर बढाउ त अब यसरी एकजना मैले र्यान्डम भन्छु अनि भन्ने बित्तिकै 3 सेकेन्डमा सुरु गर्नुपर्छ है 2 देखि 3 सेकेन्डमा त्यसरी नै सबैजना ल हाइड्रा के छ हाइड्रा भने हामीले है हैन दुईटा हामीले लेयर बनाएको थियौं एउटा यसरी एउटा क्रस सेक्सन मैले त्यसपछि भित्र यतातिर ग्यास्ट्रोडर्म हैन घैटा जस्तो ग्यास्ट्रोडर्म है यो पनि सर्टेन रिप्रेजेन्ट हुन्छ जस्तै इपिथेलियो मस्कुलर सेल्स टेलियो ग्ल्यान्ड सेल्स त्यसैगरी सेन्सरी सेल्स अनि सेन्सरी सेल्स र नर्भ सेल्स ग्यास्ट्रोडर्ममा पनि हुन्छ हैन एउटा के डर्म थियो त एउटा एक्टोडर्म थियो र अर्को ग्यास्ट्रोडर्म हैन vascular cavity cavity एउटा युनिक फिचर्स अफ हाइड्रा हैन ल भनेपछि अब के बुझ्नु पर्यो त क्वेशनले सोध्दैछ हाइड्रा पोजेस भनेपछि सेन्सरी सेल नि हुन्छ अनि नर्भ सेल पनि हुन्छ दुईटै हुन्छ है क्वेशन के गर्नु खोजे हो कि हामीले बुझ्न पुग्नु पर्यो नर्भ सेल पोरिफेरामा हुन्छ त हैन कसैले पोरिफेरामा नर्भ सेल न्यूरॉन्स इज एब्सेंट इट इज सजेस्टिङ दैट फर्स्ट टाइम हैन न्यूरॉन्सहरु फर्स्ट टाइम नर्भ सेल के सर्टेन कुरा जो ल त्यसो भए सुदीक्षाले पढ त भन्ने बित्तिकै नाम भन्ने बित्तिकै पढ न सबैजना अलिकति प्रोएक्टिभ हुनु पर्यो के Absence of circulatory systems in hydra is compensated by absence of circulatory system in hydra is compensated by त्यही हाम्रो gastrovascular cavity ले this gastrovascular cavity छ हाम्रो यसैले चाहिँ कम्पनसेट गर्ने हो हैन मतलब जुन अब एक्सक्रिटरी सिस्टम अलगबाट छैन हैन त्यसपछि अर्को कुनै त्यसो सिस्टमहरु छैन हैन
त्यसले गर्दा त्यसको कम्पन्सेसन ओभरअलमा गर्ने भनेको हाम्रो ग्यास्ट्रोभास्कुलर क्याभिटीले नै हो सो बी इज द प्रोपर एन्सर सी 7 को एन्सर बी भयो है ल त्यसपछि क्वेशन पढ त कुन्दनले अर्को ल त्यसो भए अनुसारले पढ त क्वेशन हामी खासमा यस्तो छौं के Common between trichocyst of paramecium and nematocyst of hydrides. ओके कमन बिट्विन ट्राइकोसिस्ट प्यारामेसियम को र यो हाइड्रा को जुन नेमाटोसिस्ट छ हैन त्यसको कमननेस पुरा यही हो डिफेन्समा हेल्प गर्छ र अट्याचमेन्टमा पनि हेल्प गर्छ हैन सो दुईटै आन्सर मिल्ने भयो सो यसको आन्सर 8 को आन्सर भयो हाम्रो ए है अट्याचमेन्ट एन्ड डिट्याचमेन्ट हैन अब एउटा हाम्रो नेपाली गुरुले चाहिँ के एउटा स्टोरी सुनाउने गर्नुहुन्थ्यो कि एकचोटि कतै एउटा राजाले एउटा सभामा के 500 जना उसको चाहिँ मन्त्री कार्यकर्ताहरू भेला भएको सभामा चाहिँ उसको रानीलाई चाहिँ दुधको पोखरी भनेर आयु भनेर अनि एउटा ठुलो पोखरी खन्न लाग्यो सबैलाई चाहिँ भोलि चाहिँ सबैले एक लोटा दुध लिएर आउँछ हैन एक मतलब 1 लिटर जति लिएर आउँछ भनेर सबैलाई चाहिँ उ गरायो इन्फर्मेसन दिन लाग्यो हैन त्यो इन्फर्मेसन पश्चात अब 500 जनाको सभामा हैन कतिलाई सबलाई के लाग्यो कि एकजना मैले मात्र नलगे के हुने हो र बाँकी 499 ले ल्याइ नै दिन्छ अनि त्यसको त म त मैले नलगे पनि के हुँदैन अब हुँदा हुँदै जब त्यो दुध ल्याउने पालो आयो हैन जुन दिन आयो त्यो दिन चाहिँ कसैले लगेन कि सबैले त्यही सोचेर पछि त अब दुधको पोखरी खालीको खाली नै के है सो अब त्यो त 500-400 वर्ष पहिलाको कुरा है त्यतिखेर टेक्निकल युग थिएन अब आज पनि स्टुडेन्टहरुलाई यही लाग्छ कि मलाई थोरै नै भन्नुहुन्छ मेरो पालो थोरै न आउँछ अरूको आउँछ त यहाँ 63 जनामा 62 जनाको आउँछ अरूको हैन त्यस्तो सोच्नु भएन दिस इज टेक्निकल युग आइसक्यो हैन एक वर्ड कहाँबाट कहाँ पुग्छ हैन सो सबैजना चाहिँ प्रोएक्टिभ हुनु पर्यो के हैन अब यहाँ हामी इन्भल्भ भएको छौं भने एउटा यो राम्रो अपर्चुनिटी पनि हो के आफूलाई चाहिँ अलिकति मास कम्युनिकेसनमा गराउने त्यसैगरी बोल्ने एउटा प्र्याक्टिस हुन्छ एउटा इन्भल्भमेन्ट त हुन्छ नि कम से कम है सो एट लिस्ट नाम लिने बित्तिकै कम से कम सबैजनाले अलिकति प्रोएक्टिभली हामी वर्कआउट गर्नु पर्यो हैन त्यो राजा जस्तो नहोस् कि 499 जनाले त ल्याइ नै हाल्छ 64 जना मध्ये 63 जनाले त भनि नै हाल्छ है त्यस्तो नहोस् ल नेक्स्ट क्वेशन पढ त ल भावनाले पढ त Hydra reproduced by budding is when? Question is saying कि Hydra reproduced when? Hydra reproduce when हैन Hydra reproduce when हैन कतिखेर reproduce by budding when Hydra reproduce by budding when it reproduce अघि नै हामीले कुरा गर्यौं हैन कि रिप्रोडक्सन एउटा त्यो सायद हामीले अघि क्लासमा कुरा गरेका थिएन हाइड्रा को जुन रिप्रोडक्सन छ हैन that is governed by somewhere plenty of के अप्सन छ त्यसमा plenty of food हैन plenty of food भयो भने चाहिँ रिप्रोडक्सनमा जान्छ बर्डिङमा जान्छ असेक्सुअल रिप्रोडक्सन हुन्छ है so the proper answer is plenty of food दादा 8 नम्बर को चाहिँ ए अट्याचमेन्ट र डिफेन्स दुईटै 9 नम्बर को चाहिँ बी plenty of food हुनु पर्यो त्यसपछि 9 दुईटा भइसक्यो हैन ठीक छ 9 दुईटा छ भने अर्को तलवाला 9 है ग्यास्ट्रोभास्कुलर क्याभिटी इज डिवाइडेड इन्टु कम्पोनेन्ट कुन क्लासमा हुन्छ थाहा छ हाइड्रोजन एन्थोजोआमा हुन्छ याद गर त सबैले सी हो यसको आन्सर एन्थोजोआमा तिम्रो मेजेन्टरिज हुन्छ है एन्थोजोआ जब क्लासिफिकेसन हेर्छौं नि हामी क्लास हाइड्रोजोआ स्काइपोजोआ र एन्थोजोआ
एन्थोजोआको कुरा गर्दाखेरि ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी हेज पार्टिसन। जुन ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी छ नि यसमा सर्टेन पार्टिसन हुन्छ के, अनि त्यो पार्टिसनहरू मेजेन्टरी भन्छौँ हामी, एउटा मेजेन्टरी दुईटा मेजेन्टरी। सो द पार्टिसन डिभाइड्स द ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी इन्टु मेजेन्टरिज। अनि कुन क्लासमा त? क्लास एन्थोजोआमा। अनि एन्थोजोआ नाम किन दियो? एन्थस भनेको फ्लावर है, एन्थस भनेको फ्लावर, जोआ भनेको एनिमल, हैन फ्लावर लाइक एनिमल भएर चाहिँ एन्थोजोआ नाम दियो यसलाई, हैन। सो यसको एन्सर चाहिँ ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी चाहिँ मेजेन्टरिजमा डिभाइड हुन्छ, अनि अरूमा चाहिँ डिभाइड हुँदैन। अरूमा एउटा हल्लो ग्यास्ट्रोभ्यास्कुलर क्याभिटी मात्र हुन्छ है। सो 9 तलवाला 9 को एन्सर एन्थोजोआ हुने भयो। ल त्यसो भए नम्बर 10 हेरौँ। नम्बर 10 हैन, द क्वेशन गोज टु, ल यसले पढ त। The growth zone of Hydra is located. The growth zone of Hydra is located. हैन अब यो त रट्नु पर्ने कुरा हो हैन, यो त फ्याक्चुअल कुरा मात्र छ यसमा। जस्ट बिलो द टेन्टाकल्स है, जुन यो टेन्टाकल्स हुन्छ नि यसरी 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 यसरी, यसको बिलो यहाँ हुन्छ ग्रोथ जोन। सो प्रोपर आन्सर इज जस्ट बिलो द टेन्टाकल्स, 10 को ए हुने भयो। An association multiply, त्यो मल्टिप्लाई हैन है, त्यो म्युचुअली होला, म्युचुअली है, एउटा म्युचुअल एसोसिएसन भन्न खोज्दैछ। एन्ड एसोसिएसन म्युचुअली बेनिफिटेड टु बोथ जुक्लोरेला र हाइड्रा होला, पार्टनर्स है, बोथ प्याटर्न हैन, त्यो बोथ पार्टनर्स हो। यु आर राइट, द आन्सर इज जुक्लोरेला र हाइड्राको हुन्छ एकअर्कामा, तिम्रो यो बेनिफिसियल हुन्छ एकअर्काको। सो 11 को आन्सर हुने भयो हाम्रो जुक्लोरेला र हाइड्रा, बी हुने भयो है। त्यसपछि 12 को हेरौँ। ओन्ली सेक्सुअल पोलिप स्टेज, हैन अब पोलिप र मेडुसा हामी याद गरौँ त हैन। पोलिप भनेको के त, अनि मेडुसा भनेको के भन सबैले? पोलिप र मेडुसाले नै त हामीलाई यसलाई यो सिलम टेट्रालाई डिभाइड गरेको छ नि हैन। हो दादा। हो भनेपछि अब यो जुन यसको आन्सर, द क्वेशन इज आस्किङ ओन्ली अ सेक्सुअल पोलिप स्टेज। अब फेरि हेर त हाइपोजोन हाइड्रोजोन र एन्थ्रोजोनको हामी कम्पेरिजन सम्झौँ त, यसमा के हुन्छ? हाइड्रोजोआ, त्यसपछि स्काइपोजोआ है, त्यसपछि एन्थोजोआ। ओके, तीनटा क्लासेस छ हैन। अनि यसमा हाइड्रोजोआमा पोलिप र मेडुसा दुईटै पाउँछ हामी, पोलिप प्लस मेडुसा वी गेट है। अनि त्यसैगरी स्काइपोजोआमा चाहिँ मेडुसा हुँदैन, के मेडुसा हुन्छ हाम्रो, पोलिप हुँदैन। त्यसपछि एन्थोजोआमा ओन्ली पोलिप, यो कुरा चाहिँ हामी बुझौँ। अब यसलाई के कसरी बुझ्न सकिन्छ? अब यसलाई निमोनिक्स बनाएर बुझाउँछ। जस्ट तीनटा क्लासेस हाइड्रोजोआ, स्काइपोजोआ र एन्थोजोआमा। हाइड्रोजोआ भनेको दुईटै पोलिप र मेडुसा स्टेज प्रेजेन्ट हुने, स्काइपोजोआ भनेको मेडुसा मात्र, एन्थोजोआ भनेको पोलिप मात्र हैन। अन्त क्वेशन इज आस्किङ ओन्ली सेक्सुअल पोलिप स्टेज भनेपछि अब एन्थोजोआ हुने भयो आन्सर। सो यसको आन्सर सी हुने भयो हैन। त्यसो भए क्वेशन नम्बर 12 को सी हुन्छ आन्सर। सर 6 को कति आन्सर? 6 को त्यसपछि हजुर हजुर हेलो, नम्बर 6 को आन्सर के हो सर? के आवाज तिम्रो आवाज क्लियर आएन ब्रो? क्वेशन नम्बर 6 आवाज क्लियर आएन। लेख न च्याटमा बरु। ल त्यसैगरी अर्को छ फाइरा इज द लार्भा अफ, फाइरा लार्भा के को हुन्छ हाम्रो?
लार्भाहरू याद गरौँ त लार्भा हुन्छ हाम्रो हैन औरेलियाको चाहिँ इफाइरा लार्भा हुन्छ है त्यसपछि हाइड्राको के हुनुहुन्छ त हाइड्राको हुन्छ हाम्रो हाइड्रोला है अप्सनमा अरु के छ फाइसेलिया हैन ओबेलिया ओब्लियाको चाहिँ प्लानुला होला पुनः हेलो 12 को आन्सर पुनः हैन 12 को चाहिँ स्काइपोजुआ हो के हैन एन्थोजुआ हो त है एन्थोजुआ हो ए सरी फ्लावर लाइक एन्थोजुआ है स्काइपोजुआमा त मिक्स छ अनि फाइरा लार्भा चाहिँ औरेलियाको हैन त्यसपछि नेक्स्ट क्वेशन त्यसमा आउँ हामी दैट इज डेभलपमेन्ट अफ हाइड्रा हैन जसमा चाहिँ ग्यास्ट्रुलेसन जुन हुन्छ हैन ड्युरिङ द डेभलपमेन्ट अफ हाइड्रा दिस इज डिल्यामिनेसन है डिल्यामिनेसन है अनि यहाँबाट अर्को कुरा हामी कनेक्ट गर्न सक्नु पर्यो कि डिप्लोब्लास्टिक हुन्छ कि डिप्लोब्लास्टिक हुन्छ सिलेक्टेटा है डिप्लोब्लास्टिक अनि त्यसपछि प्लाटिहेल्मिन्थ चाहिँ के चाहिँ ट्रिप्लोब्लास्टिक हो है त्यसपछि अब अर्को पेजमा आऊ हैन सर त्यो लार्भाहरु सबै लेखाइदिन न भन्दिन न एकचोटी म लार्भा त मैले लार्भा अघि लेख्न खोजेको छु मेरो त म तिमीलाई यो एकछिन ल त्यो लार्भा हामी गर्छौँ अहिले त हामी अरु यो क्वेशनहरु हेरौँ क्वेशन नम्बर 3 को सी हुन्छ सेन्सरी र बोथ हुन्छ है ल हामी अर्को क्वेशनमा आउँछौँ अर्को पेजमा दैट इज क्वेशन नम्बर 15 फेरि त्यही है डिल्यामिनेसन नै हो 16 को हेरौँ ल सर 14 को के भयो 14 को हाम्रो इन डेभलपमेन्ट अफ ग्यास्ट्रुलेसन डिल्यामिनेसन भयो है डिल्यामिनेसन डिजामिनेसन भन्नाले त्यो हल्का एक्सप्लेन गर्दिन न डिजामिनेसन भन्नाले त्यो ल्यामिना फर्म हुनु पर्ने हो सर हाम्रोमा त कोही द ग्रुपमा छ क्वेशन हजुर के तिम्रो आवाज क्लियर आएन के मैले क्वेशन आएको छैन सर क्वेशन तिमीले पाएको छैन हजुर छैन हाम्रो ग्रुपमा चाहिँ छैन कुन ग्रुपमा छौ कोर्समा पठाइदिएको छु कोही अरु ग्रुपमा छैन अनि थाहा छैन मलाई अनि जो तिमीलाई चाहिँ यो के रे
अनलाइन हाम्रो यो क्वाड हुन्छ भनेर थाहा थियो कि थिएन उहाँको? थाहा थिएन है? सर अनि थाहा थियो भने 9 बजेबाट हुन्छ कि हुँदैन भने त्यो थाहा थियो कि थिएन? थाहा थियो है? त्यो चाहिँ थाहा थिएन। त्यो कसरी थाहा भयो त? तिमी कुन ग्रुपमा छौ भन त? तिमी ग्रुपको नाम भन त? तिमी कुन ग्रुपमा छौ भन, त्यो ग्रुपमा पठाइदिन्छु क्वेसन के? फ्युचर मेडिकोस के नामले छौ भन त? कोर्समा सुधा भनेर? अनु होला। अनु त छैन नाम, त्यो त्यही भएर म कन्फ्युज भएँ। ल त्यहाँ मैले त्यो ग्रुपमा मैले पठाइदिए क्वेसन हेर त, अब आयो? बोल्दैनन् फेरि। आयो होला दादा। आयो है अनु? हेर त त्यहाँ ग्रुपमा। अगाडि बढौँ दादा, अगाडि बढौँ। ल त्यो त अब यो विषयमा अलिकति आफू पनि चनाएको हुनु पर्यो क्या, भएर त यत्रो क्लास डिस्टर्बेन्समा गयो है। सबै हेरौँ अब अर्को चाहिँ हेरौँ त, डाइफाइलोबोट्रियम है, क्वेसन नम्बर 16 डाइफाइलोबोट्रियम अफ फाइलम प्लेटिहेल्मिन्थ इज नोन एज, हैन? यहाँ सबै चाहिँ यो जति पनि टेपवर्महरु छ, फिस टेपवर्म हो, सबै चाहिँ हाम्रो यो प्लेटिहेल्मिन्थकै हो। अनि प्लेटिहेल्मिन्थमा पनि सिस्टोडा ग्रुप चाहिँ हेर त, एउटा टर्बिलेरिया ग्रुप हुन्छ, त्यसपछि अर्को चाहिँ ट्रिमाटोडा हुन्छ, हैन? ट्रिमाटोडा, अर्को चाहिँ सिस्टोडा हुन्छ, हैन? अर्को चाहिँ ल अर्को भन त, अर्को कुनै ग्रुप हुन्छ त्यो क्वेशन हेर त, निमाटोडा हुँदैन, किनभने निमाथेल्मिन्थको नाम हो निमाटोडा, हैन? फर्दर यही टोडा हुँदै निमाटोडा सिस्टोडासम्म मात्र भयो हामीलाई प्लेटिहेल्मिन्थमा आउने। निमाटोडाको चाहिँ अलिकति फिचर्सहरु एडभान्स्ड भयो, हैन? ट्युब विदिन द ट्युब बडी प्लान भयो है, सो चाहिँ त्यो फर्दर आउँदैन। अब त्यसपछि टर्बिलेरियाको कुरा गर्ने हो भने टर्बिलेरियामा जुन पर्छ त्यो हाम्रो प्लानेरिया पर्छ, प्लानेरिया पर्ने भयो है। त्यसैले हामी डुगेसिया पनि भन्छौँ, डुगेसिया भन्छौँ। त्यसपछि बाइपेलियम है, बाइपेलियम पर्छ यसमा। अनि ट्रिमाटोडामा है जुन चाहिँ लिफ लाइक स्ट्रक्चर हुन्छ, लिफ लाइक स्ट्रक्चर है, जस्तै यस्तो लिफ पर्ने जस्तो हुन्छ, हैन? अनि यसमा पर्ने भयो हाम्रो फ्यासियोला हेपाटिका, हैन? लिभर पल्प, जसले यसले के गराउँछ त? लिभर रट गराउँछ है। लिभर फ्लुक त नाम हो यसको है, लिभर फ्लुक नाम हो। अनि यसले के गराउँछ त? लिभर रट गराउँछ। कसको लिभर रट? मान्छेको हैन, सिपको लिभर रट गराउँछ। सिपको लिभरलाई चाहिँ सडाइदिन्छ, गलाइदिन्छ है, लिभर रट अफ सिप, किनभने यसको चाहिँ वान अफ द होस्ट इज सिप अल्सो। त्यसैगरी यही क्लासमा एउटा फ्यासियोला हेपाटिका बुझ्नुपर्छ, जसको लोकल नेम चाहिँ लिभर फ्लुक। अर्को चाहिँ सिस्टोसोमा बुझ्नु पर्यो, सिस्टोसोमा, हैन? जो के हो त? यो ब्लड फ्लुक हो, ब्लड फ्लुक, हैन? अनि अर्को चाहिँ लङ फ्लुक हुन्छ, दैट इट्स नेम इज, लङ फ्लुकको नेम के हो त? यसको नेम चाहिँ हाम्रो लङ फ्लुकको नेम चाहिँ के हो त? प्यारागोनिमस वेस्टरम्यान, यो चाहिँ एक्जाम्पल हाम्रो ट्रिमाटोडा। बाँकी जति पनि त्यो फिसहरू छन्, जस्तै यो के भन्छ टेपवर्महरू छ, डग टेपवर्म, अर्को फिस टेपवर्म, अर्को पर्क टेपवर्म, अर्को बीफ टेपवर्म,
हैन गरी एउटा ड्वार्फ टेपवर्म पनि हुन्छ ड्वार्फ टेपवर्म है दिस अल फल्स अन्डर सिस्टोडा क्लासेस है ड्वार्फ टेपवर्मको नाम याद राख्नु पर्यो दैट इज डाइव यो फिश टेपवर्मको नाम भएन डाइव फोकस इकाइनोकोकस ग्रानुलोसस हो त्यही त कसला एक त यो स्क्रिन ह्याङ हुन्छ यसमा एकाइनोकोकस ग्रानुलोसस है ग्रानुलोसस हाम्रो डग टेपवर्म है त्यसपछि ट्यानिया सोलियम चाहिँ पोक टेपवर्म टेनिया सैजिनेटा चाहिँ बीफ टेपवर्म अनि साग खाने गरे डाइफाइलोबोथ्रियम चाहिँ हाम्रो फिश टेपवर्म अनि हाइमेनोलप्सिस चाहिँ ड्वार्फ टेपवर्म है सो यसको एन्सर चाहिँ डाइफाइलोबोथ्रियमको चाहिँ फिश टेपवर्म हुने भयो ल नेक्स्ट क्वेशनमा आउँ त हामी अब नेक्स्ट क्वेशन पढ त कसैले liver rot is caused by लिभर रट इज फर्स्ट हैन अघि नै हामीले कुरा गरिसक्यौं फ्यासियोला हेपाटिकाले लिभर रट बनाउँछ मान्छेको लिभर रट हैन त्यो चाहिँ सिपको लिभर रट बनाउँछ है ल सो आन्सर नम्बर क्वेशन नम्बर कति हो यो त अब 18 17 को चाहिँ ए है 16 को चाहिँ 16 को पनि ए है ल 18 मा 18 क्वेशन टेपवर्म हैन टेपवर्म युजिङ पिग एज इन्टरमिडिएट सोर्सेस टेनिया सोलियम है भनेपछि टेनिया सेजिनाटाले के युज गर्छ त काउलाई बीफ टेपवर्म है भनेपछि हाम्रो टेनिया सोलियम भयो 18 को ए 19 नम्बर हेरौँ त बॉडी सेगमेंट of टेनिया सोलियम इज हैन टेनिया सोलियम मतलब जुन पनि ग्लैटियल बीन्स को यदि सेगमेंट सतर्क ट्रू सेगमेंट हैन है यो कुरा पनि हामी ध्यान दिइराख्नु पर्यो दैट इज नट ट्रू सेगमेंट है त्यसलाई हामी के भन्छौं प्रोग्लोटिड भन्छौं प्रोग्लोटिड है यसको पनि के हो 20 को हेरौँ हामी sorry 17 18 19 20 ला फ्लेम सेल हैन फ्लेम सेल द इम्पोर्टेन्ट फिचर्स अफ हाम्रो एक्सक्रिटरी सेल हैन भनेपछि पनि आन्सर बी हुने भयो फ्याटी 20 भनेर हामी हैन लार्भा अफ टेपवर्म हैन इन pork meat लार्भा हामी हेरौँ त पर्कमा जस्तै के रे पर्क मिट भनेपछि अभियसली टेनिया सोलियमको कुरा गर्दै हैन अनि टेनिया सोलियमको हामी रिभाइज गरौँ त त्यो लार्भा कुराहरु है लार्भा अफ टेपवर्म के रे टेपवर्म इन पर्क मिट इज this process so 21 को आन्सर डी हुने भयो हैन स्टेजेसहरु हामीले थाहा छ नि अनकोस्फेयर हैन त्यसपछि हेक्साक्यान्थ अनि अर्को चाहिँ सिस्टी सर्कस है यो तीनवटा स्टेजेस हुन्छ हैन जसमध्येको चाहिँ इफेक्टिभ स्टेज कुन हुन्छ त सिस्टी सर्कस हैन त्यसैगरी हाम्रो फ्यासियोला हेपाटिका हैन फ्यासियोला हेपाटिका को पनि हामी सम्झिराख्नु पर्यो दैट इज आवर फ्यासियोला हेपाटिकामा मिस रेस्मी भनेर हैन मिस MIS अनि रेसिमी हैन MI बाट मिरासिडियम S बाट स्पोरोसिस्ट RE बाट रेडिया C बाट सर्कारिया ME बाट मेटासर्कारिया मिरासिडियम S बाट स्पोरोसिस्ट
आरीबाट रेडिया, सीबाट सर्कारिया, एमीबाट मेटा सर्कारिया है ल दिस इज अबाउट द लार्भा अफ फास्कुला हेपाटिका है भनेपछि 21 हैन 21 को चाहिँ टेपमको कुरा सोध्दैछ भने सिस्टी सर्कस हमको स्पेयर एक्ज्याक्ट क्यान्सर सिस्टी सर्कस गर्नु पर्यो 21 को चाहिँ हाम्रो डी हुने पर्यो है ल त्यसो भए 21 को डी भएपछि 22 हेरौँ त Latent leaf. फ्ल्याट लिफ लाइक स्ट्रक्चर हैन स्टिमाटो स्टिमाटो तो सी हुने भयो 22 को सी भयो 23 हेरौँ अब 23 को चाहिँ इन्टेस्टिनल टेपवर्म obtain their nutrition हैन बाइ अब हेर त इन्टेस्टाइनमा हुने अनि हामीले के भन्यो टेपवर्म यदि छ भने एउटा मात्र हुन्छ है यो कुरा पनि हामीले अस्ति हामीले हेरेको थियौं है कि त टेपवर्म हुँदैन टेपवर्म भयो भने एउटा मात्र हुन्छ इन्टेस्टाइनमा वन होस्ट वन टेपवर्म है वन म्यान वन पोस्ट भन्छ नि हामी हो त्यसै गरी वन होस्ट वन टेपवर्म भन्ने बुझ्नु पर्यो त्यो पनि एउटा राख्नु पर्यो अनि त्यसपछि त्यसको प्रोसेस के त हेर त हाम्रो जीआईटी मा हैन जीआईटी भित्र सपोज एउटा टेपवर्म आयो भने हैन त्यो टेपवर्मले के गर्छ त हाउ डज दैट एक त त्यो प्यारासाइट भयो हैन एन्डोप्यारासाइट भयो एन्डोप्यारासाइटले कसरी आफ्नो दिनचर्या बिताउँछ र त्यसले सक गर्दैन के त्यसले फुड खादैन के त्यसले जस्ट एब्जर्ब मात्र गर्छ कि सपोज यता उसको चाहिँ लिप छ भने हैन प्रोक्लोटेड छ स्कोलेस छ भने त्यो सक मात्र गर्ने यहाँबाट सक भन्छ के एब्जर्ब मात्र गर्ने है जस्तै एउटा सेल छ भने सपोज यसको चाहिँ स्कोलेसको अपर पार्ट छ भने यहाँ चाहिँ एब्जर्ब मात्र गर्छ हैन सो यसको आन्सर के देखिने भयो त एब्जर्बिङ लिक्विड फ्रम जनरल बडी सर्फेस उसको जनरल बडी सर्फेसबाट फेरि हाम्रो हैन हाम्रो मात्र त्यो इन्टेस्टाइन भित्र छ हैन सो प्रोपर आन्सर इज 23 को सी बुझ्यो नि यो कुरा 24 को कुरा गर्दाखेरि द इन्टरमिडिएट होस्ट अफ लिभर फ्लुक इज हैन अब भन त हामीले कसको लिभर रोड गराउने थियो त सिप हो आन्सर इज सिप बी 24 को बी 25 हेरौँ 23 को के भन्छ त 23 को सी एब्जर्बिङ वाला इन्जेस्ट गर्दैन फुड पार्टिकल्सहरु टेपवर्मले इन्जेस्ट गर्दैन फुड पार्टिकल्सलाई त्यो स्क्रैप गर्ने कुरा भएन आफ्नो खाना आफै बनाउने पनि कुरा भएन हैन एब्जर्ब गर्छ कि उसको बडी सर्फेसबाट एब्जर्ब हुन्छ अब सर्फेसमा obviously स्कोलेस तिरबाट एब्जर्ब हुन्छ सर 22 को ट्रिमाटोड्स हो थ्रेड लाइक स्ट्रक्चर पखा त ट्रिमाटोड हो एकछिन द 22 flattened leaf like structure हाम्रो फास्कुला हेपाटिका यिनीहरु चाहिँ ट्रिमाटोड हो ट्रिमाटोड एकछिन ल यहाँ बी मा छ हैन बी त्यो बी हैन त्यो सी बी मा चाहिँ निमाटोड्सलाई बस्न देऊ त्यो ट्रिमाटोडलाई सी गर ल 22 को सी ट्रिमाटोड्स ल त्यसो भए अब अर्को क्वेशनमा हो क्वेशन नम्बर 25 हैन ब्ल्याडर वर्म लार्भा अफ टेपवर्म इज नोन एज हजुर उनको स्पेयर उनको स्पेयर हैन के रे यस्तो हो हेर न अनको स्फेयर हो त तर सिस्टर यस सर बी होला अनको स्फेयर अनि त्यसपछि हेक्साक्यान अनि त्यसपछि हाम्रो 60 सर्कस भन्छ है यसलाई हामी 60 सर्कस यो जुन स्टेज छ यसलाई हामी ब्ल्याडर वर्म भन्छौं के लार्भा त 60 सर्कस है क्वेशन के छ कि ब्ल्याडर वर्म लार्भा अफ टेपवर्म इज नोन एज
सिस्टी सर्कस हो है। सो यसको प्रोपर एन्सर हाम्रो अप्सन नम्बर कति हो त बी सी हो तो बी लेख दिया था तो सी बी सब मिलाउनु सबै गरेर बी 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 लेख दिया था त्यो सिस्टी सर्कस बुझ्नु पर्यो ल। यस्तो छ ए बी सी डी हुने बेलामा यहाँ चाहिँ बी छ है, त्यसलाई चाहिँ हामी सी नै मानौँ है। हामी राइट ह्यान्ड रुल फलो गरौँ। राइट ह्यान्ड मतलब ए अनि त्यसपछि त बी, त्यसपछि त सी, त्यसपछि त डी हुने गरी हामी अगाडि बढौँ। सार्ने मान्छेले कपी पेस्ट गर्न जानेको रहेछ, मिस्टेक खतरा माखा पनि कपी गरे भए बर्बाद। ल त्यसो भए अब अर्को हेरौँ ल। क्वेसन नम्बर कतिमा पुग्यो हामी 26 26 क्वेसन नम्बर लैजान पढ त। If a person has eaten not properly cooked pork, there is a chance that he may suffer from tenacious. हैन ल भनेपछि एमिबियासिस केले गराउँछ? त्यो इन्टाइममा हिस्टोलाइटिका एन्टामोइबा हिस्टोलाइटिका गुड है। अनि एलिफेन्टियासिस केले गराउँछ? हात्ती पाइले। ठीक छ, हात मस्किटोले त गराउँछ, तर वर्म चाहिँ ब्रुगिया टिमोरी छ, ब्रुगिया टिमोरी। उचरेरिया ब्यानको उचरेरिया ब्यानको Yes, which area? To the transfer गर्ने हैन। अनि कोलेरा चाहिँ भिब्रियो कोलेराले। फाइब्रियो कोलेरा। कमासेट। ल त्यसो भए कमन नेम अफ भनेपछि 26 को एन्सर हुने भयो हाम्रो टेनियासिस। टेनिया। ल अब त्यसलाई सी माने भने सी हो त्यो। दादा कोले गराउँछ रे कोलेरा। भिब्रियो कोलेरा। यो कमासेट भन्छ। भयो दादा। हैन कमन नेम अफ टेनिया सेजिनेटा इज खाने बिफ। अनि यो के रे कमन नेम अफ कमन नेम त हैन कमन नेम उल्टै सोधेको छ त टेनिया सोध्नु ठीक है सर अनि कमन अनि ठीक सोधेको ठीक छ ल। अनि कमन नेम अफ एकाइनोकोकस ग्रानुलोसस इज डग बिफ। अनि डाइफाइलोबोट्रियम इज फिश टेपवर्म। त्यसपछि 28 पनि सक्यो हैन। अब 29 हेरौँ हामी। तिमीले खाना खाइसक्यो हो छैन है? फिमेल हो कि के हो सबैको बाहिर त? Female cystosoma is lodged in Gynecoporic canal. हजुर Gynecoporic canal of male। साइज 14 को हाम्रो सी हुन्छ। साइज 14 भन्दै छु के रे 29 को सी। ल त्यसपछि 13 नम्बर हेरौँ हामी। Vitelline glands are found in fasciola hepatica। fasciola hepatica। त्यसपछि which of the following shows both alternation of generation and alteration of host? Interesting question छ यो। fasciola hepatica fasciola कि fasciola है hepatica लाउने हजुर भन त। अप्सन ए कि अप्सन डी लाउने भने अप्सन ए कि डी लाउने fasciola कि fasciola hepatica। ए मा fasciola मात्रै छ। त्यो fasciola hepatica हो। अनि डी मा चाहिँ होला fasciola hepatica र fasciola डी
एमा सेकिनेर लाग्यो ल एमा तिमी नेरिस लेख्छौ न त प्लान एरिया राखे पनि भयो ल प्लान एरिया राखे पनि भयो ल क्यासुअल एपार्टिका इज द प्रोपर आन्सर विथ द अल्टरनेटिभ अफ जेनरेसन ल त्यसपछि क्वेश्चन नम्बर 32 like 32 मा हुन्छ the parasitic animal poses well developed reproductive system सिस्टम digestive all भन्न पाइँदैन हेर यहाँ digestive फर्ममा हेर यसमा कसरी सोच्नु पर्यो हामीले कि डाइजेस्टिभ रेस्पिरेटरी त चाहिँदैन नि हैन त्यहीबाट कुरा आउँछ कि रेस्पिरेटरी यतिकै हट्यो उसलाई डाइजेसन भए पनि पुग्यो नभए पनि पुग्यो रेस्पिरेटरी रिप्रोडक्टिभ नहुन्जेलसम्म चाहिँ उसको जेनेरेसनै अगाडि बढ्दैन अथवा इन्फेक्सनै प्रोपर हुँदैन सो प्यारासाइटिकहरुमा चाहिँ रिप्रोडक्टिभ सिस्टम हुनु पर्यो यहाँ चाहिँ अल भएन के हो है Which of the following statement is true? है क्वेशन नम्बर 33 हेरौँ त सबैले अप्सनमा के छ about the elementary canal of roundworms पनि हो हजुर straight and uncoiled elementary canal त्यसपछि segment 33 body 33 हो 34 Which of the following statement is true about the alimentary canal of roundworm? Both mouth and roundworm हैन अब त no mouth only have anus both भयो both mouth and anus यो दुईटै गलत छ हैन सरी यो दुईटै गलत छ एकछिन ल दुवै रङ हाम्रो दुईटै रङ छ त्यो त क्वेशन हुनु पर्ने which of the following is एक्सप्लेन द ओरिजिनल क्वेशन हेर्नु एदा ठिकै छ त क्वेशन ठिकै छ त अप्सन सी नै हुनु पर्यो the following statement is true about elementary canal of ठीक त छ सी राउन्डवर्ममा त माउथ र एनस त हुन्छ त सी हो सी हुन्छ के हुन्छ त्यही त राउन्डवर्म पो भनेको त सी ल त्यसपछि स्पेशल मोडिफिकेसन म त यसलाई राउन्डवर्म भन्छु कि मैले यसलाई प्ल्याटी एलिमेन्ट्स हामी राउन्डवर्मको क्वेसन आइसक्यो एस्केल एलिमेन्ट्स आइसक्यो हैन ल एस्केल एलिमेन्ट्सको फेरि क्वेसन पुरा नै छैन यसमा होइन अर्को पेपर छ स्केलिन्सको छैन तीनटा मात्र हो तीनटा चारवटा मात्र 35 सम्म मात्रै छ ल त्यसो भए हामी आजलाई चाहिँ यति गर्छौं अनि एस्केलमेन्टको पुरा क्वेसन लिएर हामी एस्केलमेन्टबाट सुरु गर्छौं हुन्छ तीनटा छ सक्दिनु तीनटा छ सर ल तीनटा छ भने हेरौँ त क्वेसन दैट इज स्टेटमेन्ट इज ट्रू दुईटै माउथ पनि हुने भयो एनस पनि हुने भयो किनभने वी हेभ नाउ इन्टर्ड इन्टु नेमाथेलिमेन्ट्स अब हेर त्यसपछि एकछिन ल अनि अर्को क्वेसन इज स्पेशल मोडिफिकेसन वाला छ हैन यस हजुर स्पेशल मोडिफिकेसन अफ स्क्यारिस टु इट्स प्यारासाइटिक मोड अफ लाइफ इज हैन हो के भन त यो रेजिस्टेन्ट क्युटिकल अन द बडी हो यो क्युटिकल छ भने उसको बडीमा क्युटिकल छ भने जति पनि एचसीएल राखे पनि त्यसले चाहिँ यसलाई कभर गरेर राख्छ है यसो त्यो वर्म चाहिँ डिग्रेड हुँदैन त्यो वर्म चाहिँ डेथ गर्दैन हैन सो रेजिस्टेन्ट क्युटिकल इज द प्रोपर एन्सर र यही मोडिफिकेसनले गर्दा प्यारासाइटिक मोडमा चाहिँ मजाले बस्ने भयो है ल त्यसपछि अर्को क्वेसन फिलारिया इज अ फिलारिया वाला क्वेसन होला हैन फिलारिया दिस इज ऑल अबाउट टुडे हैन सर त्यो हाइड्राको लार्भाहरु भन्दिनु न हाइड्राको लार्भा के भन्छ रे हजुर 34
34 C. Resistant cuticle on the body. 34 को C हो अब लार्भा एउटा प्लानुला हुन्छ एउटा इफाइरा हुन्छ है हजुर हामी कुरा गर्छौँ भने प्लानुला भयो प्लानुला हैन ओब्लिया पछि अर्को प्लानुला पछि इफाइरा हुने भयो फाइरा अनि हाइड्रुला यति त हो। हाइड्रुला हाइड्रुला यति हो एउटा अर्को पनि हुन्छ त्यो स्काइफियोस्टोमा हैन यति हो त्यो लार्भा सिलेन्ट्रिका प्लानुला भनेको चाहिँ हाम्रो ओब्लियाको भयो इफाइरा एउरेलियाको हाइड्रुला भनेको हाइड्राको ल त्यसो भए आजलाई चाहिँ हामी यति राख्छौँ भोलि चाहिँ अर्को फर्दर क्वेसन आउँछ भोलि चाहिँ आरामसँग लिनुहुन्छ होला पर्सिसम्म हाम्रो क्वाड पनि सक्छ दादा मलाई होस दिएर गइछु ल ल हुन्छ ल